हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं नेकपा एमालेका नेता भीम आचार्यलाई। भीम आचार्य नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट सचिव निर्वाचित हुनुभएको थियो। प्रदेशको सदस्य निर्वाचनमा निर्वाचित भइसके पछाडि धेरैले अपेक्षा गरेका थिए प्रदेश नम्बर 1 मा नेकपाको सरकार भन्दा प्रदेश नम्बर 1 को मुख्यमन्त्री भीम आचार्य बन्नुहुनेछ। जसै प्रदेश नम्बर 3 जो पछि बागमती बन्यो त्यहाँ अष्टलक्ष्मी साक्य पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ नै मुख्यमन्त्री बन्नुहुन्छ भन्ने बुझाइ थियो। तर प्रदेश 1 मा न भीम आचार्य मुख्यमन्त्री बन्नुभयो न प्रदेश 3 अर्थात् बागमतीमा अष्टलक्ष्मी साक्य। अन्ततः 41 महिनाको नेकपाको रामछाया अदालतको फागुन 23 को निर्णय पछाडि नेकपा एमाले र माओवादी केन्द्र बन्यो। तर एमाले सबै रूपमा बन्न सकेन। अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 को बैठक पछाडि 10औं राष्ट्रिय महाधिवेशन आयोजक समिति बनाउनेदेखि लिएर वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायत 11 जना नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरे पछाडि भिरको डिलमा पुगेको एमाले नामको फर्सी अब फुट्यो भन्ने जो एउटा बुझाइ थियो, फेरि भीम आचार्य लगायतका नेताहरू चर्किएको हाँडीमा सुपर ग्लू लाउनका लागि जसरी लागिरहनु भएको छ। किन? एमाले मिल्नु र फुट्नु एउटा कुरा हो, तर कम्युनिस्टहरूको विभाजनका कारण जनताले यो 3 वर्ष भोगेको पीडाको क्षतिपूर्ति भीम आचार्य तिर्न तयार हुनुहुन्छ? आज हामी यिनै विषयको सेरोफेरोमा 100 प्रश्न सोध्छौं भीम आचार्यलाई। स्वागत छ तपाईलाई कार्यक्रममा। ल, धन्यवाद छ। तपाईले एउटा सन्दर्भ भन्नुभएको थियो, मलाई मजा आएको थियो। कुनै छक्का पञ्जा भएन भने अबको 10-12 दिनमा समुच्च एमाले अर्थात् मिलेको एकताबद्ध एमाले तपाईहरुले देख्न पाउनुहुनेछ। तपाईले त्यो मलाई पनि भने हो भने एउटा जनता मलाई कौवाला बेल पाक्यो हर्षण बिस्मात, मेरो लागि त्यो खुसीको कुरा हो र हैन? के हुन्छ भने लोकतन्त्रको स्थायित्व चाहने, परिवर्तनको स्थायित्व चाहने सम्पूर्ण शक्तिहरू, चाहे त्यो राजनीतिक शक्ति या गैर राजनीतिक शक्ति भनौँ या अरू विभिन्न खालका राजनीतिक पार्टीहरूले पनि ठुला पार्टीहरू को स्थायित्व होस् नफुटोस् भन्ने चाहनुपर्छ। के लागि चाहने? किन मैले भने नि त, त्यो लोकतन्त्रको स्थायित्वको लागि, गणतन्त्रको स्थायित्वको लागि, परिवर्तनको लागि, राजनीतिक स्थायित्वको लागि। किनभने ठुला पार्टीहरू फुटेको त्यसको कुअसर चाहिँ यी सबै चिजमा पर्छ। अहिले नै तपाईहरु भीम आचार्यजी 74 सालको चुनाव पछाडिको दिनमा हेर्नुभयो भने देश झन्डै 2 दलीय पद्धतितर्फ, संघीय प्रतिनिधि सभामा हेर्ने भने 5 वटा राष्ट्रिय दल मात्रै स्थापित हुने ठाउँमा नेपाली जनताले पुर्याएको थिए। जबकि तपाई 70 को चुनावतिर हेर्नु भने 122 वटा दल निर्वाचन आयोगमा दर्ता भए देखिन्थ्यो। जनताले त तपाईहरुलाई ठुला दल, स्थापित दल बनाइदिएकै थिए नि। बुद्धि तपाईहरु नपुर्याउने अनि तपाईहरु जुट्नुस् भनेर कामना धुपबत्ती चाहिँ हामीले बाल्न पर्ने हैन। बुद्धि नपुगेको कुरा यथार्थ हो हैन? यो सबैको बुद्धि पुगेन भन्ने हैन, तर जसले पार्टीको नेतृत्व, सरकारको नेतृत्व गर्यो उसले ठीक ढङ्गले सबै चलाउन सकेन। अझ मैले विभिन्न ठाउँ भन्ने गरेको छु, यो कहिलेकाहीँ के हुन्छ भने घैँटो भरिन्छ क्या। सानो घैँटो भयो भने यो धेरै ठुलो जिम्मेवारी हुँदाखेरि चाहिँ अलिकतिले भरिने, बाँकी सबै पोखिने हैन? अथवा भकुण्डो सानो छ, ब्लाडर भन्छ नि, त्यो सानो छ, हावा धेरै हाल्यो भने त फुट्छ नि, त्यो फुट्छ। त्यो खालको स्थिति चाहिँ यो भयो। त्यसको दोष समग्र मुभमेन्टको दोष यो होइन। किन मुभमेन्टले त तपाईँको 2006 सालदेखि कति वर्ष भयो, 72 वर्षदेखि लगातार त्याग गरेर आएको छ, सङ्घर्ष गरेर आएको छ, लडेर आएको छ। जेल नेल, मान्छेको चाहिँ शहादत, यी सबै चिजको चाहिँ ग्राउन्डमा यो उभिएको पार्टी हो, यो उभिएको मुभमेन्ट हो। त्यसैलाई हेरेर जनताले पनि विश्वास गरे होइन? तर जनताको विश्वासलाई जुन ढङ्गले हामीले प्रत्युत्तर दिनुपर्थ्यो नि, त्यो चाहिँ हुन सकेन। चिसो पानी खन्याम नि हामीले त। त्यो ठिक हो, त्यसलाई म स्वीकार्छु, तर जनता मान्छन्। यदि त्यो चिजलाई स्वीकार चुनावमा मान्छन्, यो 3 वर्ष कोभिडले जनता पीडित हुँदा, जनता मरिरहँदा त मान भएन नि जनता? हैन।
त्यतिखेर पनि हामीले के कोभिडकै सन्दर्भमा पनि हामीले अघिल्लो पार्टीको कमिटीमा चाहिँ 3 पेजको लामो कोभिडको सन्दर्भमा सरकारलाई सुझाव दियौँ होइन। त्यतिखेर सरकारले उपचार गर्दैन भनेको अब कन्टेस्ट थियो। किन त्यो गरियो त भने त्यो जनताको पार्टी भएको नाताले सरकार अलिकति डेभिएट भयो, त्यसलाई ट्र्याकमा ल्याउँ भन्ने हिसाबले गरिएको हो। त्यसैले कोभिडको सन्दर्भमा पनि हामी पार्टी यो मुभमेन्ट जनतासितै छ। यद्यपि सरकार अलिकति डेभिएट भएर कहिले यता कहिले उता गरिरहेको अवस्था छ। त्यसलाई करेक्सन गरेर हामीले गल्ती गऱ्यौँ, जनता तपाईँहरू माफी दिनुहोस्, हामी अब ट्र्याकमा हिँड्छौँ भने जनता मान्छ। जनताले कतिचोटि माफी दिने? म भीम आचार्यलाई यति निर्मम रूपमा प्रश्न सोध्न पनि चाहन्न, किनभने आज तपाईँ न प्रदेशमा मुख्यमन्त्री हुन पाउनुभयो, त्यो पनि तपाईँको जिब्रोमा पानी आउँदा आउँदै सुक्यो, न केन्द्रमा तपाईँ रहनुभयो सङ्घमा होइन। त्यस अर्थमा तपाईँ सम्पूर्ण रूपमा जिम्मेवार मान्छे होइन, तर नवौँ महाधिवेशनबाट निर्वाचित सचिव भएका नाताले म जिम्मेवार छैन तपाईँले भन्न पाउनुहुन्न होइन। जनताले तपाईँहरूलाई कतिचोटि माफी दिएपछि तपाईँहरूको त्यो बाङ्गो भएको पुच्छर चाहिँ सोझो हुन्छ भन्नुहोस् त? होइन, कतिपटक भन्ने प्रश्न होइन, किनभने आजभन्दा अगाडि त हामीले सिङ्गो देश सञ्चालन गर्ने सम्पूर्ण खालको जिम्मेवारी पनि पाएका थिएनौँ। कहिलेकाहीँ अरूसित टाँसिएर, कहिलेकाहीँ अल्पमतको कहिले आधा प्रतिगमन, कहिले यस्तै किनभने त्यो एउटा अपेक्षा गरेर केही गर्न सकिन्छ कि भनेर गइयो। अब कहिले अलिक बढी गरियो, कहिले गरिएन, ती आफ्नो ठाउँमा छन् होइन। तर 62-63को जनक्रान्ति पश्चात र खास गरी पछिल्लो यो 74 सालको चुनावमा जुन ढङ्गले जनताले विश्वास गरे, त्यो जनताको विश्वासलाई जुन ढङ्गले रेस्पोन्स गर्नुपर्थ्यो त्यो हामीले नसकेकै हो। जनताले गल्ती गरेछन् होइन, तपाईँहरूलाई त्यो विश्वास गल्ती अर्को विकल्प पनि थिएन। अर्को विकल्प पनि जनतासँग विकल्प थिएन भनेर जनताको त्यो भावनामाथि निर्मम रूपमा यसरी प्रहार त्यो गर्नु हुँदैन थियो। सुन्नुहोस् न, एउटा चिज त जनतासित विकल्प पनि थिएन। अब नेपाली काङ्ग्रेस इमिडिएट त्योभन्दा अगाडि सरकारमा थियो र उसले गरेको पनि सबै मान्छेले देखिरहेकै थिए। अरू त्यसरी ठुला उदाएर आइरहेका शक्तिको स्थिति थिएन जसमाथि जनताले भरोसा गरोस्। 6 सालदेखि लगातार लड्दै आएको वामपन्थी कम्युनिस्ट शक्ति यसैले हाम्रो केही गर्छ होला भन्ने भरोसाले जनताले दिए। एक ठाउँमा चुनावी गठबन्धन पनि बनाएको थियो, त्यो पनि बनाएको थियो होइन। तर के छ भने जुन ढङ्गले रेस्पोन्स गर्नुपर्थ्यो हामीले गर्न सकेनौँ, त्यहाँनिर त्रुटि भएकै छ। त्यसको तपाईँले त्यो घैँटोको जो उदाहरण भन्नुभयो नि, त्यो बालुवाटारमा बसेको घैँटो मात्रै त्यसको दोषी हो कि तपाईँ अरू घैँटाहरू जो खुट्टा तान्ने र काम गर्न नदिने कुरामा मात्रै लिप्त रहनुभयो? खालि कहिले अगेनोमा चाहिँ त्यो कचल्टो खिचडी पकाउने प्रकारको जो काम गर्नुभयो तपाईँहरू पनि दोषी हो? यस्तो सुन्नुहोस्, यो समग्रतामा पार्टीले खुट्टा तान्यो भन्ने कुरालाई म मान्दिनँ। कोही व्यक्तिको चाहिँ काहीँ ईर्ष्या थियो, रिस थियो या अरू केही थियो र व्यक्तिगत कन्फ्लिक्ट काहीँ थियो भनेदेखि त्यो चिज पार्टी कमिटीमा आउनु पर्थ्यो होइन। कमिटीमा आउँदा म आफूलाई के म विश्वास गर्छु भने हामी चाहे टिमको हिसाबले जुनसुकै टिमबाट उठेर चुनाव जितेर यो पार्टीको ठाउँमा आए तापनि, तर पार्टीका इस्युहरूमा छलफल गर्दा इस्युको आधारमा हामी जान्छौँ। यदि यो समस्या चर्किएको बेलामा हाम्रो जुन स्थायी कमिटीको बैठकहरू हुन्थ्यो, त्यहाँ केपी ओली आएर बसेर सबै सुन्नुभएको भए या इस्यु आफूले राख्नुभएको भए या आफ्नो समस्या राख्नुभएको भए उहाँप्रति कुनै आग्रह पूर्वाग्रह हुन दिँदैन थियो। भनेको केपी ओली चाहिँ बैठकै नरुचाउने, बैठकमा आए पनि सुन्न नचाहने। समस्या त्यही। समस्या कस्तो भन्दाखेरि अब कहाँ के चाहिँ समस्या उठेका छन् होइन, त्यसलाई लिएर उहाँले कस्तो भन्दाखेरि एउटा खालको आग्रह जस्तो राख्ने, अनि बैठकमा सबैले त्यही गर्छन् होला भन्ने चाहिँ आग्रह राखेर त्यहाँ बसेर छलफल नगर्ने। त्यहाँ पहिले उहाँको मनस्थितिमा के भइरहेको छ भने यो भीम आचार्यले चाहिँ मुख चलायो भने पक्का मेरो विरोध गर्छ, किनभने यसलाई एक भोटले हराइदिएको छु नि त मैले। त्यस्तो खालको चाहिँ के भने त उहाँको आग्रह हुन्छ। तर मेरो कस्तो हो भने यो मुभमेन्टमा यति लामो समस्या लागेर आइयो। अब यो एक भोटमा हराएको जुन तपाईँ सन्दर्भ ल्याउनु भयो, मुखमा पानी आएको भन्ने पनि भयो। प्रदेशको मुख्यमन्त्री सुन्नुहोस् न, स्वाभाविक थियो, पार्टीको सचिव स्वाभाविक एउटा त स्वाभाविक हो। तर मैले चाहिँ के छ भने यहाँ केही मोडल गर्छु भनेर गएको हो त्यहाँ, नत्र म यहाँ केन्द्रमै बस्थेँ नि त। मोडल त बनेको नि एउटा आफूभन्दा धेरै हुन त उहाँले म सिनियर हो भन्नुभएको छ यही कार्यक्रममा, तथापि उमेरै सही शेरदन तपाईँभन्दा धेरै तल हुनुहुन्थ्यो, पार्टीको नवौँ महाधिवेशनमा तपाईँ सचिव हुनुहुन्थ्यो भनेपछि तपाईँलाई त्यसरी पछाडिदिएपछि त मोडल भइगयो। सुन्नु न, होइन अर्को मोडल मैले बनाउन के खोजेको थिएँ भने मतलब नेपालकै एउटा मोडल प्रदेशको रूपमा बनाएर त्यसले राष्ट्रिय चाहिँ के भने एउटा चर्चाको रूपमा त्यसलाई ल्याउन मैले खोजेको थिएँ। त्यो मेरो तयारी पनि थियो। म पार्टीको प्रदेश कमिटीको प्रमुख हुँदा मैले के गरेँ भने
तपाईँको एउटा मास्टर प्लान बनाए 1.5 वर्ष लगाएर, प्रदेशको विकास र समृद्धिको मास्टर प्लान। त्यस पछाडि राजस्व सम्बन्धी 2टा टिम बनाएर त्यसको अध्ययन गर्न लगाए। कानुन सम्बन्धी टिम बनाएर 40वटा कानुन त मैले रेडी बनाएको थिएँ। हेर्नुहोस्, त्यो सुरु भएको चाहिँ 1 महिनाभित्र सबै थ्रो हुन्थ्यो। नेकपा एमाले या नेकपालाई जनताले जो विश्वासका साथ 6वटा प्रदेशमा तपाईँ मुख्यमन्त्री चलाउने या सरकार चलाउने, सङ्घमा सरकार चलाउने, एमाले एक्लैले चुनाव लड्दा पनि स्थानीय तहमा तपाईँ बहुमत निर्वाचित जनप्रतिनिधि जितेका थियो। यो भन्छन् नि एउटा त्यो मङ्गले भन्ने को मान्छे हो मलाई थाहा भएन, हामी सम्मान गरौँ, मङ्गल नाम भए सबैलाई, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। अहिले हेर्नुहोस् त तपाईँहरूको उत्तान टाङ लागेको अवस्था हो। त्यही मैले भनिरहेको छु के हो भने हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष पनि हुनुहुन्छ। उहाँ विगतमा सङ्घर्ष गरेर आएको मान्छे हो, जेल नेल बसेर आएको मान्छे हो होइन, हिस्ट्री पनि भएकै मान्छे हो। तर समस्या के हो भने उहाँले यो सञ्चालन गर्न सक्नु भएन। उहाँ असफल प्रधानमन्त्री हो। अब त्यो त अब अहिले मैले तपाईँको यो कार्यक्रममा त्यसो भन्नुभन्दा सक्नु भएन भन्नुको त असफल त भन्नु यो त के छ भने तपाईँ व्यवहारले प्रमाणित हुने कुरा। किनभने उहाँ पार्टी चलाउन पनि सुन्नुहोस्, हामीसित 2/3 थियो होइन, हामीसित 2/3 थियो। अब त्यो 2/3 भएको प्रधानमन्त्री होइन, 2/3 शक्ति भएको संसद विघटन गरेर शक्तिहीन दुई-दुईचोटि शक्तिहीन प्राइम मिनिस्टर शक्ति केमा हुन्छ? संसदमा हुन्छ होइन। संसद छ भने सबै डराउँछन् नि, सबै राज्य संयन्त्र आफ्नो ठेगानमा बस्छन्। संसद छैन भने सरकारले के गर्छ? पुलिस मिलिट्री मात्रै सबै कुराहरू। पुलिस मिलिट्री त के भन्दाखेरि जो सरकारमा आयो त्यसैको हो, त्यो जसले शक्ति लिया छ त्यसैको हुन्छ। त्यो आफ्नो श्रीपेजको भक्ति गर्छ, त्यसलाई आफ्नो शक्ति कसैले पनि ठान्नु हुँदैन होइन। तपाईँले यसो भन्नुको अर्थ के? प्रधानमन्त्री केपी शर्मा ओली कतै त्यो जङ्गी बलको आडमा संसद विघटन गरेर अखण्ड सरकार चलाउने कुरामा हुनुहुन्छ? त्यस्तो भ्रम उहाँलाई परे जस्तो मलाई लाग्छ। वरतिर मान्छेलाई कहिलेकाहीँ के हुन्छ भने वरतिर के अरे बन्दुक सन्दुक चाहिँ पुलिस मिलिट्री ट्याङ्क स्याङ्क सबै देखेपछि त म त कहाँ छु भन्ने भ्रम पर्न सक्छ। खास त्यो शक्ति जनताको शक्ति हो। म्यानमार थाइल्यान्ड बनाइदिने त्यस्तो त्यो पनि कहाँ नेपालको कन्टेक्स्ट छ? नेपालमा त तपाईँको घर घरमा पोलिटिक्स घुसिया छ। यहाँ कुनै सैनिक तानासा या कुनै तानासा यहाँ चल्दा पनि चल्दैन, टिक्दा पनि टिक्दैन। राजतन्त्रको त टिकेन, अरूको टिक्छ। तपाईँले समाज पनि सही रूपमा विश्लेषण गर्नु नसकेको, जङ्गी बलमा अकण्टक सत्तामा बस्न खोजेको र प्रधानमन्त्री र पार्टी अध्यक्ष चलाउन असफल भइसकेको जुन निष्कर्षको नजिक तपाईँ हुनुहुन्छ, त्यो मान्छेसँग आजको दिनमा चाहिँ तपाईँ किन चाहिँ घाँटी जुधाउन तयारी गरे? होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, कुरा के छ भने मैले एउटा अर्को सन्दर्भ पनि यो बिचमा भन्ने गरेको छु होइन। मैले एउटा नेपालको परिवर्तनको आन्दोलनको सुरुवातदेखि हेर्दा होइन, 7 सालको क्रान्ति भयो, बिपी कोइराला जस्तो हाइट भएको नेता, बिपी कोइराला जतिको नेता अहिले छैन होइन समकालीन राजनीतिमा अहिलेसम्म म देख्दिनँ म। अनि बिपी कोइराला जतिको हाइट भएको नेताले पनि त्यो परिवर्तन जोगाउन सकेनन्। कुरा के हो भने उहाँ चाहिँ परिवर्तनकारी शक्तिसित मिलेर एक हदसम्म अगाडि जानुपर्ने, उहाँ चाहिँ के भने कम्युनिस्टहरूलाई बाहिर राखेर अडिटबारी फलानो तिलानो भन्दै राजतन्त्रसित घाँटी जोड्छु भनेर अगाडि बढ्नु भयो र राजतन्त्रले चाहिँ मौका मर्ने बित्तिकै रातले दियो, किनारमा फ्याँकिदियो होइन र। भनेपछि त्यहाँदेखि आजसम्म तपाईँ हेर्नुहोस् न, हामी यो पुस्ताको नेतृत्व क्रान्ति गर्न सफल, तत्पश्चातको चाहिँ के भने समाजलाई अगाडि बढाउन डेभलपमेन्ट गर्न असफल जस्तो देखिएको छ होइन। अझ कम्युनिस्टहरूलाई त नेपालको हकमा खास गरी 51को तपाईँहरूको 9 महिनाको कार्यकाल बिर्सिदिने हो भने कम्युनिस्टहरू त सत्तामा पुगेपछि भाग खाने बेलामा चाहिँ कुकुर बिरालोको झगडा गर्ने र त्यो भागै नजोगाउने, अर्कोले तानेर खाइदिन्छ भन्छन् नि, अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तो होइन। कम्युनिस्ट मात्रै सबै त्यस्तै छ, यहाँ सबै नै त्यस्तै हो होइन। काङ्ग्रेसलाई त प्रतिक्रियाको मतले धेरैचोटि जोगाउँछ नि। सुन्नुहोस् न, त्यो त हो मत त काङ्ग्रेसको स्टेबल मत छ। कम्युनिस्टले त्यो मतको लागि मेहनत गर्नुपर्ने स्थिति छ। उसको एउटा अन्तर्राष्ट्रिय एउटा लिगेसी पनि छ, हामीलाई त्यो आफै बनाउनु छ, त्यहाँ फरक छ। तर के छ भनेदेखि तर यो सरकार बनाउँदाखेरि चाहिँ कङ्ग्रेसभित्र र कम्युनिस्टभित्र सबै त्यही स्थिति हामी देखिरहेका छौँ। र यसमा मैले के भन्ने गरेको छु भने यो पुरानो पुस्ता जुन खालको क्रान्तिमा लिडरसिप गर्दै आयो, अहिलेसम्म सबै काममा सफल हुँदै आए तापनि यो पोस्ट के अरे रिभोल्युसन म्यानेजमेन्ट भन्छ नि व्यवस्थापनमा असफल भएको छ। अनि त्यो असफललाई टिकाउन त्यसैले
तर यसलाई के भने हामीले टिकाउने होइन, उहाँहरूको अनुभवबाट हामी पनि सिक्छौँ, तर हामी यसलाई अब नयाँ व्यवस्थापन हामी गर्छौँ। भीमजी एउटा चिज भन्नुहोस् त, त्यसैले मैले उहाँलाई केपी ओली असफल हुनुभयो होइन, पार्टी पनि जोगाउन पनि सक्नु भएन, एकता जोगाउन पनि सक्नु भएन, माधव नेपाल, झलनाथ खनाल, भीम आचार्य, अष्टलक्ष्मी साक्यलाई पनि चित्त बुझाउन सक्नु भएन होइन। अनि केपी ओलीको विकल्प तपाईँहरूका लागि अथवा केपी ओली भन्दा उत्तम चाहिँ शेरबहादुर देउवा हो होइन? उहाँलाई प्रधानमन्त्री बन्नलाई तपाईँहरूले बालुवाटारदेखि कोटेश्वरसम्म बैठक गरे होइन? होइन, त्यस्तो होइन, त्यो बुझाइ पनि गलत छ कि। हस्ताक्षर गर्ने कसरी गलत हुन्छ भने सुन्नुहोस्, त्यसैले पनि भन्दैछु नि त, यो केपी ओलीले लगाउनु भएको आरोपको हिसाब किताब गर्नुभयो तपाईँले, त्यही होइन तपाईँहरूले हस्ताक्षर गरे, हस्ताक्षर छ बाबा, त्यहाँ पेश पनि गरियो, किन गर्नुभयो, किन बैठक पनि किन गरियो भने संसद जोगाउन गरियो। त्यो शेरबहादुरप्रति बढी विश्वास भएर होइन, उहाँले राम्रो गतिलो गर्नुहुन्छ भनेर पनि होइन, अहिले हामीलाई संसद जोगाउनु छ। किन संसद जोगेन भने यो हामीले क्रान्तिको चाहिँ मतलब जुन परिवर्तनको एउटा उपलब्धि छ त्यो नै नामेट हुने, त्यो त्यसमा धक्का लाग्ने खालको अवस्था छ होइन। संसद जोगाउन हाम्रो संविधानले के भनेको छ भन्दाखेरि यो धारा ७६ को उपधारा ५ मा गइसकेपछि तपाईँ चाहिँ विकल्पको सरकार बन्ने अवस्था छ भन्ने संसदले देखाउन सक्दा मात्रै संसद जोगिन्छ। होइन, त्यो विकल्पको सरकार भीम आचार्यजी, त्यो विकल्पको सरकार हिजोको तपाईँको पार्टीको अध्यक्ष, माओवादी केन्द्रको पनि अध्यक्ष, संसदीय दलको नेता पुष्पकमल दाहाल त्यहाँ हुनुहुन्थ्यो। अहिले त चुनाव जितेर, पहिला जस्तो 2 ठाउँ हारेर प्रधानमन्त्री भयो होइन, अहिले त चुनाव जितेरै आएको वरिष्ठ नेता माधव नेपाल हुनुहुन्थ्यो। झलनाथ खनाल अहिले स्वास्थ्य अलिक खराब छ। हामीले त उहाँहरूको सबैलाई छोडेर आजको दिनमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट व्यक्ति छोडेर काङ्ग्रेसकोमा तपाईँ थाली बोकेर जाने अनि कम्युनिस्ट आन्दोलनको कुरा गर्ने होइन, त्यस्तो होइन। सुन्नुहोस्, हामीले माधव नेपालकै प्रस्ताव गरेका थियौँ होइन। अब केपी ओलीले यदि केपी ओलीले पनि विश्वास मत दिन खोज्या भए त्यहाँ पनि हामी संसद जोगाउन कुनै न कुनै उपाय निकाल्न सक्थ्यौँ, तर उहाँ त एकचोटि विगततिर जान थाल्नु। विश्वासको मत लिने बेला 93 मा तपाईँहरूले चाउराइदियो होइन? त्यो झगडा उहाँले गरेको हुनाले, कारबाही गरेको हुनाले, स्पष्टीकरण सोधेको हुनाले साथीहरू रियाक्टेड भयो नि त। समानान्तर कमिटी बनाउनेलाई स्पष्टीकरण नसोधेर खादामाला लगाइदिनु। होइन, समानान्तर कमिटी त उहाँले बनाउनु हो नि, कस्तो तपाईँले कुरा नबुझ्या। 4 गते तपाईँहरूले बनाएको नि, कसरी 4 गते हामी बनाउँछौँ? समानान्तर कमिटी त के भने 28 गते फागुन उहाँले एमालेको महाधिवेशन निर्वाचित गरेको कमिटी नबोलाइकन उहाँले आफ्नो गुटको बैठक बोलाएर समानान्तर कमिटी बनाउनु हो। त्यो महाधिवेशन आयोजक कमिटी भने चाहिँ समानान्तर, त्यो चाहिँ समानान्तर हो नि त। हामीले त हिजोका एमाले कमिटी बिउताएको हो, एमालेको कमिटी बिउताउनु पर्थ्यो होइन। तर हिजोको एमालेको कमिटीमा चाहिँ प्रमेश हमाल र के अरे रघुजी पन्त, बेदुराम भुसाल चाहिँ स्थायी समिति सदस्य हुनुहुन्थ्यो होइन। त्यो त हामीले के नै नेकपा हुँदाखेरि थपेकोलाई अब भोलि चाहिँ सबै कुरा ड्यु कोर्समा जाँदाखेरि त उहाँहरू हट्नुहुन्थ्यो होइन। तर ड्यु कोर्स नजाउन्जेलसम्म उहाँलाई राखेर छलफल मात्रै गरिएको थियो। भीमाचार्यजी, अहिले अड्केको कुरा म सुन्दैछु, होइन भने तपाईँ भनिदिनु होला। अहिले चाहिँ तपाईँ यो दुईटा पक्षलाई जसरी पनि एक ठाउँमा ल्याउने, एमाले एकता जोगाउँ, जेठ 2 को एमाले बनाऊँ भनेर भीमाचार्य लागिरहनु भएको छ भन्ने विषय बाहिर आउँदै गर्दा तपाईँसँग 100 प्रश्नमा जोडिएको होइन। सबभन्दा बढी खड्किएको कुरा चाहिँ प्रधानमन्त्री ओली चाहनुहुन्छ हामीले शेरबहादुर देउवालाई गरेको हस्ताक्षर फिर्ता गऱ्यौँ होइन, तपाईँहरू चाहनुहुन्छ मैले संसद विघटन दोस्रो पटक जो गरेँ, पहिलोलाई त अदालतले टुङ्गाइदियो, दोस्रो पटक जो विघटन गरेँ त्यो गल्ती थियो। अनि मिलन चाहिँ कहाँ हुन्छ तपाईँको चाहिँ? अनि त्यो छक्का पन्जा। त्यसैले त्यसमा हामीले के भनेका छौँ भने यदि उहाँले विघटन गलत थियो भन्नुभयो भने त्यो मुद्दा पनि गलत थियो। मैले अहिलेको सन्दर्भमा तपाईँलाई अलिकति कुरा भन्न बाँकी थियो। संसद जोड्नको लागि वैकल्पिक सरकार देखाउन हामीले शेरबहादुर अगाडि सार्यौँ। प्रस्ताव हामीले माधव नेपालकै गरेका थियौँ, उहाँहरूले मान्नु भएन, उहाँहरूले सहमति हुन सकेन। किन फेरि हामीलाई राष्ट्रपति जम्मी 1 दिनको समय दिनुभयो होइन। अब 1 दिनको समय दिँदा 19 घन्टा राति त हुँदैन नि त, राति त सुत्नु पऱ्यो होइन। नेपालमा धेरै निर्णयहरू राति नै हुन्छन्, तपाईँहरू सुत्नुहुन्छ कि उठ्नुहुन्छ थाहा छैन। त्यस पछाडि चाहिँ के भने जम्मी 1 दिनको समय थियो। त्यो 1 दिनको समयभित्र यो कुनै सहमति अरू अन्य नाममा हुन सकेन। अलि काङ्ग्रेस ठुलो दल भएको हुनाले र काङ्ग्रेस त फेरि त्यस्तै क्यारेक्टर भएको दल हो नि त, आफ्नो बाहेक अरूमा उसले सहमति नै गर्दैन। विगतको हिस्ट्री हेर्नुहोस्, अरू धेरै कुरा किन भने सत्ता र काङ्ग्रेस जोडिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब संसद जोगाउनको लागि त्यो त्याग पनि हामीले गर्नुपर्ने हो, त्यति मात्रै हो। त्यो अलि कोही एकदम ठिक असल संसद जोगाउने कस्टमा गरेको त्यो काम पार्टी जोगाउने कस्टको कुरा गर्यो भने गलत थियो। त्यो गलत, तर गलत पनि गर्न बाध्य भयो किनभने लोकतन्त्र जोगाउनु पर्यो, गणतन्त्र जोगाउनु पर्यो। संसद केपी ओलीले यो तपाईँहरूले भनेको दुईटा चिज चाहिँ मैले बुझेको छैन क्या। तपाईँहरूको गठबन्धनमा उपेन्द्र यादव हुनुहुन्छ? छन्,
हुनुहुन्छ होइन? हुनुहुन्छ तपाईँहरूको गठबन्धनमा आजको दिनमा चित्रबहादुर केसी हुनुहुन्छ होइन? हुनुहुन्छ हो। उपेन्द्र यादवले संविधान जारी भइसके पछाडि यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्नुभएको थियो। चित्रबहादुर केसी आज पनि संहिताको विपक्षमा हुनुहुन्छ होइन? उहाँहरूलाई लिएर संविधान जोगाउने के भने यस्तो कुरा होइन। चित्रबहादुर केसीहरू त तपाईँको उहाँ संहिताको विपक्षमा भए तापनि आलोचनात्मक ढङ्गले उहाँले संविधानलाई त स्वीकार्नु भएको छ नि। ल उपेन्द्र यादव उपेन्द्र यादव त अहिले त संविधान हिजो त्यतिखेर मान्नु भएन, अहिले त उहाँ संविधान मानेर मन्त्री भइसक्नुभयो, सारा चिज गर्नुभएको छ होइन? इतिहासको कालखण्डको कुरा न थियो त्यो। संविधानप्रतिको लगावका हिसाबले चाहिँ उपेन्द्र यादव भन्दा केपी ओली खराब? अब होइन, त्यस्तो भन्दा पनि कस्तो हुन्छ संविधान जोगाउने भन्नुहुन्छ नि त। होइन, संविधान अब यो एट्याक संविधानमाथि गरेपछि त जसले एट्याक गर्यो त्यो क्षणमा त त्यही नै खराब हुने भयो नि त। केपी ओलीलाई यो संविधान फाल्न जरुरी के छ र? किनभने 16 बुँदे उहाँलाई भ्रम के पर्या हुनसक्छ भने म यी सबै चिज गरेर मुलुकको राजनीतिक कमान्डमा राख्छु, म शासन सत्तालाई 2-4 वर्ष लम्ब्याउँछु, यसलाई ट्र्याकमा राख्छु, म यी सबै मान्छेलाई उपयोग गर्छु मेरो हितमा भन्ने भ्रम पर्या हुनसक्छ। त्यो भनेको चाहिँ एकपटक निर्वाचित तानाशाह त्यस हिसाबको भ्रम पर्या हुनसक्छ होइन? त्यसैले मैले भने तपाईँलाई हिजो सिङ्गापुरको ली क्वान यू जस्तो उदाहरण दिएर उहाँलाई त्यो त्यसले चाहिँ के भने प्रेरित गरे हुनसक्छ। उनले सिङ्गापुर बनाए आजको दिनमा ऐश्वर्यवाला, तर मौलिक हक त त्यहाँ पनि तपाईँ चाहिँ धेरै छिनिएकै थियो। अब त्यो उहाँलाई भ्रम पर्या हुनसक्छ। इन्दिरा गान्धी कुरा गर्दै इन्दिरा गान्धीको चाहिँ के भने इन्दिरा गान्धीले पार्टीका सबै सिनियर नेतालाई लतारेर गएर चाहिँ के भने कङ्ग्रेस बनाएर चाहिँ के भने सङ्कटकालै लगाइन्, आफू अगाडि बढिन् होइन? आफ्नो पार्टी कङ्ग्रेस भनेर त इन्दिरा कङ्ग्रेस नै भयो नि, पछि त्यही म गर्छु भन्ने भ्रम पर्यो होला। तर त्यो ग्राउन्ड र उहाँको ग्राउन्डमा आकाश जमिनको फरक थियो। त्यसैले उहाँले के भने सुन्नुहोस् न, 2/3 र 50 लाख मत ल्याउने भन्नुभएको छ नि त, त्यही भने होला। आउँछ उहाँको के को आउनु, कहाँ आउँछ? अब एउटा तपाईँहरूको त टिकट पनि साझा बसको, अनि उहाँहरूको त सबैको जमानत जफत गरिदिन्छु भन्नुहुन्थ्यो, त्यही डराएर के उहाँको टिकट चाहिँ के भने त्यो बुद्ध इयरको होला, यति इयरको सुन्नु न। अब यस्तो कुरा के म भन्छु भने यो मैले अस्ति भने उहाँलाई, त्यो उहाँले भन्दै हुन्थ्यो जितिन्छ भनेर, तर त्यो भ्रम हो। किन भ्रम हो भने कङ्ग्रेसको एउटा भोट स्टेबल छ। त्यस्तो एमाले हाइया हुँदा केपी ओली हाइहाई भएको बेला चुनाव भएको थियो, किन केपी ओलीले काम गरेर देखाउनु परेको थिएन नि त। 9 महिना बोलेर हाइहाई भएको स्थिति थियो 9 महिना होइन? एउटा शब्द उहाँको बडो पपुलर थियो नि, भारतले नाकाबन्दी नखोलेसम्म म भारत भ्रमणमा जान्न। अब त्यो भएर हाइहाई भएको अवस्था थियो। त्यस्तो अवस्थामा एमाले 41 लाख भोट ल्याउँदा उहाँ 40 लाख भोट कङ्ग्रेसले ल्याए। या एमालेको समानुपातिक एमाले मात्रै भएन, त्यो त माओवादी केन्द्र माओवादीको छुट्टै थियो, माओवादीको अलग समानुपातिकको कुरा गरेँ। तपाईँहरूको मैले माने तपाईँहरूको त त्यो त एउटा सेन्टिमेन्ट थियो नि त, त्यसरी यी दुईटा दल मिलेका छन् भन्ने आधारमा। त्यो पनि समानुपातिक भोटलाई त मैले आफ्नो पार्टीको भोट काउन्ट गर्छु। समानुपातिक माहौलले असर गर्छ क्या? माहौलले असर त गर्छ, तर पनि ल त्यो नगर्ने भन्ने हो भने 41 सिट हामीले ल्याउँदा 40 सिट कङ्ग्रेसले ल्यायो होइन? अब अहिले चाहिँ के भने त्यो माहौल बिग्रिया छ। एक त सरकारले केही गर्न सकेन, सरकारको रिपुटेसन गलत छ। पार्टी झगडा गरेर बस्यो, पार्टीको रिपुटेसन गलत छ। माओवादी नेकपा फुट्यो, यो जुटेर फुट्नुभन्दा बरु नजुटेको बाटेको हुन्थ्यो, त्यति डिस्क्रेडिट हुँदैन थियो। अनि कतिपय ठाउँमा अब एमाले भित्र 3टा गुट थियो, 3टा टुक्रा हुने चाहिँ क्यारे यो तपाईँले भन्दै हुनुहुन्थ्यो केपी ओलीको एउटा गुट, झलनाथ माधवको एउटा गुट, वामदेवको पनि गुट त छ नि। गुट छ नि त, 3टा गुट छ। अब टुक्रिँदा 3 टुक्रा हुन्छ। अनि त्यस्तो भएको कन्टेस्टमा कोही मूर्खले यतिखेर त्यो बढेर मेरो 50 लाख भोट हुन्छ, 2/3 यो त के छ भने मान्छेले चाहिँ यो दिमाग ठिक छैन भन्ने हिसाबले क्वेसन गर्छन्। तर तपाईँले त्यसो भन्दै गर्दा मलाई लाग्यो चाहिँ केपी ओलीले गरेको चुनावमा जान चाहिँ स्वयं शेरबहादुर देउवादेखि तपाईँहरू सबै डराएको देख्दा चाहिँ उहाँले 54 साल डराएको होइन। सुन्नुहोस् न, के को डराउनु? किनभने राज्य शक्ति र स्रोत हुने मान्छेले त नेपालमा निर्वाचनलाई त होइन, धेरै प्रभाव पार्छ। अलिअलि प्रभाव पार्छ, साह्रै धेरै गर्न सक्दैनन्, साह्रै धेरै गर्न। चुनावमा लेनदेन हुन्छ, तपाईँलाई नै आरोप लाग्थ्यो पैसा नै डिल गरेको भनेर, त्यस्तो धेरै हुन्छ नि त। कसले डिल गरेको पैसा? खै त्यही आरोप लगायो नि तपाईँलाई स्थानीय चुनावमा होइन? नेपालमा त्यस्तो हुन्छ नि त। कुन चाहिँ माइका लालले एकजना काहीँ देखाओस् त्यस्तो, त्यो गलत, गुटबन्दीको गलत चाहिँ के कुरा हो यो? 100% गलत। 21 लाख पैसा माग्नुभयो भन्ने, कसले 21 लाख माग्नु? कसले माग?
त्यो केपी ओलीको एउटा मान्छेले त्यो माया थियो, त्यो चाहिँ त्यो के अरे हाम्रो के भन्छ त्यसको त्यो श्रेष्ठ रूपनारायण भन्नेले, तर त्यसले बार्गेनिङ गर्दा गर्दा अब टिकट भीमाचार्य मार्फत दिलाउनुपर्छ, त्यसैले मलाई चाहियो भने त्यो चिज मैले कारबाही गरेँ त्यसलाई पहिला। पैसा चाहिँ लिनु भएन? कसले पैसा लिन्छ? नेपाली राजनीतिमा त्यस्तो पनि कसले पैसा लिन्छ? कसले? आज त्यता नजाउँ, तपाईँलाई सुनाइदिएको मात्रै, तपाईँलाई थाहा छ। उहाँले सत्ताको बागडोर लिएर चुनाव गर्दाखेरिमा चाहिँ यो पैसा खाने दलालहरूले उठाएको मुद्दा हो त्यो, अरू कसैले होइन। भीमाचार्यले आजसम्म जिन्दगी कहिले त्यसो गर्दा पनि गर्दैन, आगामी दिनमा पनि गर्दैन। फेरि त्यहीँ जाउँ। अब तपाईँहरूको भेट हुने ठाउँ, तपाईँले अर्को एउटा शब्द भन्नुभएको छ क्या, हाम्रो पार्टीलाई प्रतिक्रियावादीहरूले अथवा ती प्रकारका शक्तिहरूले खेल दिएनन् भने हामी मिल्छौँ। तपाईँ त परिचालित मान्छे रहेछ, तपाईँहरूको दल पनि परिचालित रहेछ, हुन त एमाले आइएनजी हो भन्छन्। होइन, परिचालित भन्दा पनि कस्तो भने खेल दिएनन् भने मिल्छौँ भन्ने होइन कि, होइन प्रतिक्रियावादीले खेलेनन् भने भन्नुभएको छ। खेलेनन् भने भन्दा पनि खेलेनन् त खेल्छन् त्यसबाट हामी सतर्क हुनुपर्छ भनेको छु मैले। होइन, अर्काले खेलिदिने कस्तो पार्टी बनाएको त? ब्याट्री हालिदिएपछि त्यो रिमोटको होइन, मान्छेमा कस्तो के हुन्छ भनेदेखि नि, मान्छे चाहिँ यो आफ्ना कमजोरी हुन्छन् होइन, र कसले कहाँ खेलिरहेछ मान्छेले थाहा पनि पाउँदैन, पत्तै नपाउने होइन। उचालिदिएपछि उचालिएपछि मख है, तपाईँ महान भनिदिएपछि मख पर्छ, तपाईँको पार्टीलाई एकचोटि बहुमत ल्याउँछ, त्यसै त्यो मख पर्छ होइन। त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यो हाम्रै साथी नै भन्ने देखिरहेको मान्छे हुन्छ, जहाँभित्र मान्छे घुसपेट भइरहेको हुन्छ, हामी थाहा पाउँदैनौँ त्यो। र हामी के ठान्छौँ भने मेरो साथीले भनेको कुरा ठिकै हो, म महानै छु, यत्रो म महान मान्छे, योसित किन मिल्ने, किन झुक्ने भन्ने हामीलाई पर्न सक्छ। तर उसले कहाँनिर प्ले गरिरहेछ भन्ने हामी थाहै पाउँदैनौँ होइन। नेपाल जस्ता तेस्रो विश्वका कमजोर देशहरूमा हुने एउटा चाहिँ यो समस्या हेर्नुहोस् है, र हामी कहाँ पनि हुन्छ, भइरहेछ, विगतमा कतिपय विभिन्न पार्टीमा यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यसबाट हामी सतर्क हुनुपर्छ। यदि भइएन भने र त्यसबाट हामी बग्यौँ भने यो पार्टी एकता हामी सम्भव पुर्याउन सक्दैनौँ। त्यो चिज ख्याल गरेर सतर्क भएर अगाडि जाँदाखेरि पार्टी एकता सम्भव हुन्छ। अब तपाईँले त्यसो भन्दै गर्दा अब अर्कोले खेलेको पनि पत्तो नपाउने होइन, आफ्नै साथीमाथि पनि शङ्का हुनुपर्ने, यसले भारतको बोली बोलेको छ कि चिनको बोली बोलेको छ कि एमसिसी अमेरिका बोलेको छ कि युरोपियनको तपाईँ युरो बोलेको छ कि भनेर शङ्का हुने भए पछाडि एउटै घरमा त्यो लाहाको घरमा किन बस्नु त? त्यो पनि सलाई गल्तीमा होइन, यस्तो हो, त्यो लाहाको घर होइन, त्यो त घर राम्रै हो होइन, तर त्यहाँ लाहा लिपोत गर्न खोज्छन् मान्छेहरूले। त्यो चाहिँ पक्किने घरमा लाहा लिपोत गरेर आगो लगाउनु, आगो लिपोत गर्ने ठेकेदार चाहिँ को? केपी ओली, माधव नेपाल? त्यो उहाँहरूलाई मैले भन्न चाहन्छु, अब अनेकौँ खालका उहाँहरूलाई उचाल्ने मान्छेहरू हुन्छन्। जस्तो भन्नु भने म 2/3 ल्याउँछु, के अरे 50 लाख भोट ल्याउँछु भनेर उहाँ आफ्नो मनले कहाँ देखेर भन्नुभयो? त्यो जनताले के भने बुझेर भन्नुभयो? त्यो त विचार अरूले भनिदिए उचालिदियो होला। तपाईँ किन के अरे माधव नेपाल, झलनाथ खनालले साथ लिएर आउनुहुन्छ, यो चाहिँ झमेला एमालेको किन बोक्नुहुन्छ? यी नेताहरूको आलोचना गर्छन्, के अरे यसो गर्नु पर्यो भन्छन्, तपाईँले भनेको कुरा जय जयकार गर्दैनन् यिनीहरूले होइन। अब तपाईँ एक्लै यस्तो महान व्यक्ति 2/3 भोट आफै ल्याउन सक्नुहुन्छ, 50 लाख भोट आउँछ भन्दै होला, त्यही भएर उहाँले भन्नुभयो होला भनेपछि। तर उहाँहरूको योजना तपाईँले भनेको भीमाचार्यजी थोरै थपेँ, तपाईँले अहिले पनि भन्नुभएको थियो, मैले रघुवीर महासेठ सरकारको उप प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ, उहाँले के भन्नु, लेखेर राख्नुहोस्, 2 चोटि लेखेर राख्नुहोस्, संसद पुनस्थापना भए पनि केपी ओली प्रधानमन्त्री, चुनावमा गए पनि केपी ओली प्रधानमन्त्री, उहाँको विकल्प छैन। भनेपछि उहाँहरूको योजना त केही छ होइन। अब लेखेर राखेको त अनेकौँ चिज हुन्छ किताबमा, कपीमा, तर ती सबै पुरा हुँदैन। अनि मलाई चुनौती दिनु। अब मैले कुरा के हुन्छ भने, यदि सचिएर केपी ओली एउटै पार्टी हामी भयौँ र उहाँ आफूलाई करेक्सन गरेर अगाडि बढ्दा उहाँ प्रधानमन्त्री भएमा मलाई केही एतराज छैन। तपाईँ जनताको पक्षधर होइन भन्ने कुरा मैले निष्कर्ष निकालौँ होइन, किनभने 15 मिनट अगाडि तपाईँ मैसँग के भन्नु सुन्नुहोस्, मैले भनेको शब्द तपाईँको स्वार्थ मिल्दा चाहिँ उहाँ प्रधानमन्त्री होइन, मैले भनेको शब्द तपाईँले चाहिँ विचार गर्नु भएन क्या? पार्टी मिलेर आएर उहाँ सच्चिनु भयो भने भनेको छु मैले, जनताको पक्षमा काम हुने भयो। हो, सच्चिनु भयो भने त्यही त हो नि। प्रधानमन्त्री ओलीले संसद विघटन गल्ती थियो भनेर भन्नुहुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ। अब यो पार्टी भन्ने केपी ओली मात्रै होइन, तर अस्ति एउटा विज्ञप्ति त उहाँले अलि लचिलो निकाल्नु भयो। सुन्नुहोस् न, माधव नेपाल मात्रै पनि होइन, झलनाथ खनाल मात्रै पनि होइन होइन, उहाँ एउटा कालमा आउनुभयो, भोलि 1 वर्ष 2 वर्ष पछाडि बिदा भएर जानुहुन्छ। मेरो इन्ट्रेस्ट के हो भने त्यस पछाडि पनि यो पार्टी एकताबद्ध रहोस्।
मेरो अरू प्रश्न बाँकी थियो क्या, अरू कुनै राम्रो पात्र आएर चलाउला नि त होइन। त्यस कारण पात्रका अनुहार त देखिएकै छन्। त्यही पनि चाहिँ के भने अब नयाँ आउँदाखेरि होइन देखिए पनि तपाईँको चाहिँ अब प्रमुख भूमिका निर्वाह गर्ने जिम्मेवारीमा आउँदा अब यी सबै अहिलेका अनुभव लिएर ठिक ढङ्गले अगाडि बढ्न सक्ने स्थिति पनि त हुन्छ। अनुभव त उहाँहरूसँग पार्टी चलाएको होइन नि, उहाँहरूसँग गुटिएर अनुभव मात्रै छ नि। होइन त्यस्ता मात्रै आउँछन् भन्ने छैन नि। गुटभन्दा बाहिरबाट नेपालको राजनीतिमा कहाँ त्यो ठाउँमा पुग्छन् र? देउवा गुट या पौडेल गुट नभइकन, ओली गुट या नेपाल गुट नभइकन नेपालको आड भरोसा त्यसको भए पनि मान्छे त्यहाँ पुगिसकेपछि कहिले काहीँ अलिक फरक ढङ्गले सञ्चालन पनि गर्न सक्छ। अब मैले दोस्रो प्रश्न तपाईँलाई सोधेको, तपाईँ पनि निश्चित हुनुभयो, मलाई पनि त्यस्तै लाग्यो कि उहाँले कम्तीमा पनि संसद विघटन गलत थियो भन्नुहुन्न, त्यो अदालतमा मुद्दा छ। उहाँहरूको अपेक्षा चाहिँ तपाईँहरूले त्यो जुन 23 जनाको हस्ताक्षर छ नि त्यो फिर्ता लिइदिनुहोस् भन्ने छ, त्यो सम्भव छ? छैन। त्यो त मैले अघि तपाईँलाई भने नि, संसद जोगाउने कष्टमा देउपालाई प्रधानमन्त्री मान्न तयार भएको समूह या सांसदहरू त्यही संसद फिर्ता ल्याउने क्रममा मुद्दामा गएको होइन। र त्यसैले मैले उहाँलाई के भनेको छु भने यदि त्यो गर्नुपर्छ भने पहिला संसद विघटन फिर्ता लिनु पर्यो। यदि त्यो पनि उहाँ गर्नुहुन्न भने यता पनि फिर्ता लिनु। ल अब दोस्रो कुरा, त्यसको लागि कुनै बिचको बाटो खोज्नुहोस्। अब त्यहाँ जाउँ। मानौ सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। संसद पुनर्स्थापना गरिदिएको अवस्थामा माधव नेपाल, झलनाथ खनालका लागि तपाईँको त मत हुँदैन, त्यहाँ तपाईँको वैचारिक मत मात्रै हुन्छ होइन। तपाईँहरूको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ अब प्रधानमन्त्री ओली नै हुने सम्भावना छ कि छैन? पार्टी एक भएको कष्टमा अब पार्टी एक भएपछि पार्टी एक भयो र सबै चिज हामी करेक्सन गरेर अगाडि बढ्न तयार भयौँ भने अब त्यस्तो अवस्थामा पार्टीले अर्को कुनै उम्मेदवार आफूभित्रबाट तय गर्न पनि सक्छ र छलफलले अब उहाँ हुने स्थिति पनि बन्न सक्छ, मेजोरिटी माइनोरिटीमा जान पनि सक्छ। त्यसो हुँदा पार्टी अनुशासन, पार्टी निर्णय, पार्टी व्हिप त्यहाँ कारगर हुन्छ र हामी व्हिप त तपाईँहरूको देखिसक्यो। तपाईँहरूले व्हिप भन्ने शब्द सचेतकले लगाउने जुन व्हिप भन्ने हुन्छ, पार्टी निर्देशन भन्ने हुन्छ, त्यसको त धज्जी उडाउनु भयो नि, कर्णालीदेखि लिएर सुदूरपश्चिमदेखि लिएर पार्टी फुटेर पार्टीको अलग अलग केन्द्रीय कमिटी, अलग अलग तलका कमिटी बनेर लगभग विभाजनको स्थितिमा पुगेको बेला अनि केपी ओलीले मान्छेलाई तर्साउँदै स्पष्टीकरण सोध्ने कारबाही गर्ने गरेको बेलामा त्यो झगडा भएको बेलामा त त्यही हुन्छ। पार्टी भने त कसैले डन्ठाले तर्साउने कुरो त होइन नि त। एउटा विचारमा, सिद्धान्तमा बाँधिएर बस्ने, अनुशासनमा बाँधिएर बस्ने संस्था हो त्यो। त्यसो भए झगडा भएको बेलामा हुने कुरा त्यो। झगडा भएको बेला कसले गीता पढ्छ र कसले गीता पढ्छ? त्यसैले होइन, यो के छ भने यो रिस उठेको बेला बाहुनले वेद पढ्दैन भन्छन् होइन। त्यस्तो बेलामा यो कसैको डरले, त्रासले, डन्ठाले भोट एक ठाउँ जाँदैन। तर तपाईँ त डराउनु भयो नि प्रदेश 1 र बागमतीमा। त डराएको होइन। बागमती राष्ट्रिय सभाको चुनावमा त डराउनु भएन, अहिले त डराउनु होइन। डराएको होइन। अहिले हामीले पार्टी युनिटीको पहल गरिरहेको हुनाले त्यसको लागि एउटा वातावरण बनाउन खोज्यौँ हामी। तपाईँहरू चाहिँ अब लत्रिएको भनौँ? लत्रिएको छैन। विषयवस्तुमा, एजेन्डामा हामी लत्रिने कुरै भएन। सुरुदेखि हाम्रो जे एजेन्डा थियो मेरो त्यही हो अहिले पनि। त्यो भनेको महाधिवेशन निर्वाचित पार्टीको केन्द्रीय कमिटी आधिकारिक हो र त्यही अनुसार तलका पनि उनीहरूका अधिवेशनबाट प्रक्रियाबाट आएका कमिटी र जनवर्गीय सङ्गठनहरू तिनीहरू हुन्। त्यसमा 1 इन्च पनि तलमाथि हुने कुरो भएन। त्यो मेजर चिज हो होइन। अब त्यस पछाडि अब त्यो चिजमा अगाडि जाँदा र कुराकानी भइरहँदा अनि केपीओले कारबाहीका स्थितिबाट अलिक पछाडि हटेर ल एकताको प्रस्ताव ल्याउने स्थिति बन्दाखेरि होइन, अब भोलि महाधिवेशन पछाडि केपीओले नेतृत्व भइरहनु पर्छ हुन्छ या अरू कोही भइरहन्छ भन्ने पनि छैन। हामी अर्को पुस्तामा जान सक्छौँ। तपाईँहरूमाथि अर्को सङ्गीन आरोप चाहिँ के छ भने माधव नेपाल समूहमा चाहिँ नेताहरूको चाहिँ ठुलो समूह रह्यो। जनता चाहिँ त्यो सूर्य चिन्ह र नेकपा एमाले भन्ने नामबाट विमुख हुन सक्दैन। जनता भनेको तपाईँहरूको समर्थक जनता कुरा गरिरहेको छु। तसर्थ अब तपाईँहरू चाहिँ जिउ र खुट्टा बिनाको टाउको हुने अवस्था भयो। त्यो कारणले अब बालुवाटारले वार्तालाई बोलाउला कि भनेर फोन हेरिरहनुहुन्छ भन्ने छ। त्यो गलत कुरा हो। त्यो गलत, त्यो भएको भए त हामी सुरुमै यति लडाइँ नै लड्दैन थियौँ नि। यो त के भने पार्टीभित्र भएका विकृति, विसङ्गति, गुटबन्दीको विरुद्धको लडाइँ हेर्नुहोस् होइन। यो लडाइँ भन्ने कुरा के हुन्छ भने यो अन्तहीन लडाइँ होइन, यो काहीँ न काहीँ निष्कर्षमा पुर्याउने लडाइँ हो, विषयगत लडाइँ हो। त्यो निष्कर्षमा पुर्याउँदाखेरि अब यदि चाहिँ यसलाई हामी अब जुन खालको उहाँले आफ्नो गुटलाई कमिटी भन्नुभयो होइन,
त्योबाट आएर चाहिँ के भने कमिटीलाई कमिटी भन्न थाल्नुभयो भने त्यही बसेर अन्तरसङ्घर्ष गर्ने खराबीको विरुद्ध जुझ्ने काम। तर तपाईँहरू त टाक्सिँदै अब त तपाईँहरू भन्न पनि भएन होइन। वरिष्ठ नेता झलनाथ खनालले नै पार्टी जसरी पनि जोगाउनुहोस् प्रधानमन्त्रीज्यू भनेर आग्रह गरेको फेरि लेख दिने तपाईँ हुनुहुँदो रहेछ होइन। प्रधानमन्त्रीज्यू भन्ने कहाँ छ त्यहाँ? प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली भने त उहाँलाई कहाँ छ त्यहाँ? पार्टी अध्यक्ष नेतृत्व भने त उहाँ हो नि। उहाँको वक्तव्यमा छ त्यस्तो? त्यसमा नजानुहोस् न, पार्टीको नेतृत्व भने त उहाँ नै हो नि आजको दिनमा, त्यो त स्वीकार त भइगयो नि। त्यति मात्रै होइन, केपी ओलीले हस्ताक्षरै दुरुपयोग गरिदिनु भयो तपाईँले भन्ने तपाईँकै साथीहरूले पार्टी अध्यक्ष केपी ओली भएको हुनाले र विभाजनको यो ठाउँसम्म उहाँले लानुभएको, यो मिलाउने मुख्य जिम्मेवारी उहाँकै हो। तर हामी पनि अब उहाँले मिलाउनु भयो, हामीले फुटेर जान्छौँ भने त मिल्दैन नि त। हाम्रो पनि जिम्मेवारी छ। तपाईँमाथि आरोप चाहिँ के छ भने हिजो सबभन्दा चर्को स्वरमा प्रधानमन्त्री केपी ओली या यो एमालेको त्यो कित्ताको तपाईँले 3टा गुट भनिसक्नु भएको छ, त्यो गुटको सबभन्दा चर्को स्वरमा विरोध गर्ने भीमाचार्य हुनुहुन्थ्यो। भीमाचार्यको त जीवनमा अझै राजनीति बाँकी छ, यता हुँदा राजनीति सलल हुने भयो। त्यस कारणले अहिले फेरि तपाईँले मुख मोड्नुभयो बालुवाटारतिर। त्यस्तो होइन। तपाईँलाई म अलिकति भनौँ, यो प्यारालल भन्ने कमिटी जुन तपाईँले भन्नुभयो अघि, म त आधिकारिक भन्छु, यो बिउताएर यो तलसम्म सङ्गठन गर्नुपर्छ भन्ने विचार हाम्रो गुटमा मैले ल्याएको हो। त्यही त, त्यो सुन्नुहोस् मैले भने ठिकै त रहेछ होइन, सुन्नुहोस् न। तर मैले त्यसको त्यतिखेरै के व्याख्या गरेको थिएँ, यो किन त्यसो गर्ने भन्दाखेरि पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। यो ओलीले एकताबद्ध बनाउँदैनन्, किन यिनलाई भ्रम छ। के भ्रम छ भन्दाखेरि हामीले पार्टी अब हामी चुपचाप लथालिङ्ग हुन्छौँ, उनी सङ्गठित हुन्छन् र लतारेर हामीले लान्छन् होइन। त्यस्तो अवस्थामा यो पार्टी बलियो बनाएर, यो बलियो शक्ति बनाएर त्यो शक्तिले प्रेसराइज गरेर एक ठाउँमा लाने हो। मेरो व्याख्या त्यतिखेर यसको त्यही थियो। हेर्नुहोस्, सङ्गठन बनाउने, शक्ति निर्माण गर्ने, त्यो शक्तिको बलमा पार्टीलाई एकताबद्ध बनाउने। तर ओलीले त त्यो रियलाइज त गर्नु। सुन्नुहोस् न, त्यो चाहिँ के भने मेरो उद्देश्य थियो, व्याख्या थियो त्यो। तर त्यतिखेर त्यो कुरा लाउँदाखेरि सबै साथीहरूले त्यो मान्नु भएन होइन। एकाधजनामा आए बाहेक र हाम्रो पास पनि भएन। 15-20 दिन लाग्यो त्यो पास गराउन मलाई। पास गराएपछि हामी त्यो बाटोमा गयौँ। तर त्यो व्याख्या के थियो त भने त्यसले त पार्टी एकताबद्ध बनाउने भन्ने थियो नि त। तर यो त छुट्टै पार्टी बनेर जाला जस्तो भयो। अब यहाँ त के छ भने साथीभाइहरू त्यतिखेर तयार नभएका साथीभाइहरू आज के भने यो सङ्गठन तल देखेपछि त अब त यहाँ पो मै पो नेता हुनु किन छोड्ने भन्ने हिसाब किताब गर्लान् जस्तो भयो। त्यो त तपाईँले भन्नुभएको त्यसैले अन्तर्वार्तामा दुवैपट्टि त्यस्ता मान्छे छन् होइन। त्यसैले मैले के भने नि, अब केपी ओली अलिकति लचक भएर 6 बुँदे प्रस्ताव, त्यो त्यसमा धेरै तपाईँ र झलनाथजी चाहिँ लचकदार भाव होइन। केपी ओली लचक भएर 6 बुँदे प्रस्ताव उहाँले ल्याउनु भयो होइन र। 6 बुँदे प्रस्ताव ल्याइसकेपछि यद्यपि त्यहाँ सबै स्वीकार्न सकिने कुरा छैन, त्यसमा अलिक परिमार्जन खारेज गर्नुभयो नि माधव नेपालले। त्यो माधव नेपालले होइन, हामी सबै बसेर निर्णय गरे आएको थियो। त्यसले चाहिँ के भने त्यो देशमा धेरै सुधार्नुपर्ने कुराहरू छन्। तर पनि म गर्दै गर्दिनँ, बोलीचाली गर्दिनँ भनेको मान्छे त्यहाँसम्म आइसकेपछि एउटा एकताको पहल भयो भन्ने हिसाबले बुझ्नुपर्छ। त्यसको लागि अब अर्को हामीले चाहिँ के भने त्यसलाई दुत्कार्ने होइन। अब एउटा चिज भनिदिनुहोस् त, नेकपा एमाले फुट्या छैन। सुन्नुहोस् न, माधव नेपाल झलनाथ खनालहरू एमाले भन्दा अर्को पार्टी बनाएर जानुहुन्न। तपाईँ चाहिँ त्यति बेला नेकपा एमालेमा बस्नुहुन्छ कि नयाँ पार्टीमा जानुहुन्छ? सुन्नुहोस्, त्यस्तो नहुने हाइपोथेटिकल प्रश्नको उत्तर दिएर के कामै त्यही गरिरहनु भएको छ, पार्टी दर्ता गरिराख्नु भएको छ। सुन्नु न, होइन त्यो त हामीले सबै सल्लाह गरेर साथीभाइले गरेका होलान्। मैले त्यो अघि मैले तपाईँलाई सुन्नुहोस् न, अघि मैले भने नि पार्टी युनिटीको लागि हामीले शक्ति बनाएका थियौँ भनेर। तर त्यसको सेकेन्डरी र एकदम तल एउटा उद्देश्य के थियो भने केही गरी त्यस्तो भएन, सबै झ्यालडोका थुनेर हामीलाई त्यहाँ पस्नै दिएनन् भने अर्को पार्टी बनाउने त्यो काम लाग्छ भन्ने पनि थियो। त्यो दुइटै हो, त्यो सल्लाहले भएको हो कि होइन। त्यस कारणले गर्दा तर पार्टी छुट्टै बनाइहाल्नको लागि होइन, अन्तिम क्षणसम्म युनिटीका कुनै सम्भावना बाँकी भएसम्म युनिटी गर्ने हो। रहरले पार्टी अर्को बनाउने होइन, त्यो बाध्यता आयो भने बेग्लै कुरा हो। रहरले हामी युनिटीमा जाने हो। अहिले पार्टी एक बनाउन नमान्ने तपाईँहरूको पक्षमा चाहिँ माधव कुमार नेपाल, भीम रावल लगायतका नेताहरू हो होइन। अब त्यो उहाँहरू मान्नुहुन्न भन्ने, किनभने अष्टलक्ष्मी साक्यको नि असाध्यै सफ्ट कर्नरको अन्तर्वार्ता आएको छ, जबकि उहाँ असाध्यै धेरै तीखो आलोचना राष्ट्रपति र प्रधानमन्त्रीको गर्ने मान्छे हो। तपाईँ पनि अहिले त नरम भएर नरम। सुन्नुहोस्, यो चाहिँ के छ भने बखतका कुरा भन्छन् नि,
पार्टी त्यसो भने कम्युनिस्टहरूको छेपारोको जस्तो रङ छेपारो होइन, त्यो पनि होइन। यो पार्टी फुटको डिलमा पुगिसकेर पार्टीलाई एक ठाउँमा लाने बेलामा त्यतिखेर झगडा होइन, युनिटीका कुराहरूमा बल दिनुपर्छ। कुनै रङ फेर्ने कुरा एमाले एउटै हुन्छ, एमाले एउटै चाहिँ हुने सम्भावना बढी छ। प्रचण्डसँगको पिरेती चाहिँ अब पुरानो भयो त्यस्तो पनि होइन। उहाँहरू न त गुवा रुनुभयो भन्नु नि त प्रधानमन्त्रीले। हो, तपाईँहरू चाहिँ पेरिस डाँडाबाट फर्किँदा होइन त्यो सबै यति धेरै रुनुभयो कि अर्याल होटलमा आएर बासै बस्नुभयो? होइन, त्यो चाहिँ के भने केपी ओलीको त्यो अनावश्यक व्यङ्गको कुरा हो। त्यो चाहिँ के भने त्यो उहाँलाई ह्याउने, अर्कालाई ह्याउने त्यो तरिका पनि ठिक होइन, त्यस्तो पनि होइन। प्रचण्ड पनि अब यो जुन गणतन्त्र ल्याउने यहाँ सबै आउने कुरामा उहाँका पनि योगदानहरू छन्, कमजोरी पनि होलान् होइन। तर त्यो माओवादी मुभमेन्टले त्यो आकार ग्रहण नगरेको भए यो गणतन्त्र आउँथ्यो जस्तो नै मलाई लाग्दैन होइन। त्यस कारणले उहाँहरूका पनि आफ्ना योगदानहरू छन्। त्यो योगदानको हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्नुपर्छ, कतिपय इस्युमा मिलेर जानुपर्छ। र फेरि एमाले एक भयो भने हामी त्यही मात्रै सीमित पनि हुँदैनौँ। त्यो अहिले म तपाईँलाई भनिदिन्छु। फेरि अर्को नौटङ्की, फेरि अर्को चाहिँ के भने वामपन्थी शक्तिलाई एकताबद्ध बनाउने हाम्रो नौटङ्की भन्नुहोस्, तपाईँ जे भन्नुहोस्। भीमाचार्यजी भो, तपाईँहरूलाई त्यही एक हुन्छौँ भनेर जनताले भोट हालिदिँदाखेरिमा आज जनताले खोप पाएनन् होइन। तपाईँहरू वैशाखको 10 गते 2077 सालबाट झगडा गर्न थालेको 78 सालको वैशाख 10 आउँदा नि झगडा सक्नु भएन। तपाईँहरू कुकुर बनिदिनुहोस् भन्ने जनताको बुझाइ छ, बिरालो भन्नुभयो। कुकुरले चाहिँ के भन्छ अरे सर भने हाम्रो गाउँतिर उखान्छ क्या, यो घरमा जान धेरै बढ्दै हुन्थ्यो, सबैले एक एक मुठी भात ल्याइदिँदा होइन, एउटा एउटा डल्लो भात ल्याइदिँदा मलाई चाहिँ पेटभरि हुन्थ्यो। बिरालोले चाहिँ के भन्छ अरे भने यो घरका मान्छे सबै मरे भने म चुलोमा त्यो ऐना छेउमा बस्न पाउँथेँ भन्छ अरे क्या। तपाईँहरू बिरालो जस्तो भन्नुभएको छ होइन। ती सबै कुरा हेर्नुहोस्, मान्छेले आफ्नो ढङ्गले भन्ने कुरा हुन्, कमेन्ट गर्ने कुरा, त्यसमा मेरो भनाइ केही छैन। तर हामी एकचोटि असफल भयो भन्दैमा थाक्दैनौँ। रेभोल्युसन गर्दा 6 सालदेखि त हामी कतिपल्ट असफल भयौँ। तपाईँको आत्मबलले भन्छ रेभोल्युसन गरेर तपाईँ भन्नुहोस् न, एकैचोटि 62 जनक्रान्ति आएको हो र? होइन, कति जेल, कति नेल, कति शहीद, कति सबै चिज, क्रान्ति कहिले सकियो? नेपाली जनताले कहिलेसम्म तपाईँहरूका लागि कति असफलता होइन, कति असफलता हुँदै हुँदै हामी यो ठाउँमा आयौँ नि त होइन र। त्यसै कम्युनिस्ट आन्दोलन एकता पनि यसबाट हामी असफल भयौँ, किन लिडरसिपको कमजोरी कारणले त भयो। तपाईँहरूको सबै चरित्र त्यो एकचोटि असफल भयो भन्दैमा हामी सधैँ असफल हुन्छौँ भन्ने भीमाचार्यले चाहिँ खुलेर यति भन्न सक्छु क्या, किनभने तपाईँसँग मेरो आत्मीय सम्बन्ध भएर तपाईँहरूको यो जम्मै क्रियाकलाप देख्दा मलाई तपाईँहरू कम्युनिस्ट हो त जस्तो लाग्छ। कम्युनिस्ट भने चाहिँ कस्तो हुन्छ र? होइन, मान्छे एउटा भ्रम जनताका पक्षमा काम गर्ने, श्रमिकका पक्षमा काम गर्ने, त्यो त हामी हो, लुगाका पक्षमा काम गर्ने, नाङ्गाका लुगाका विषय सोच्ने, समताको कुरा सोच्ने होइन। त्यो स्वास्थ्य र शिक्षा जनताका प्राथमिक दायित्व हुन्, राज्यको प्राथमिक दायित्व हुन्, उनीहरूलाई दिने, यो त के पनि गर्नुहुन्न नि तपाईँहरू। सुन्नु त्यो सबै हाम्रो नीति सिद्धान्त कार्यक्रम आदि इत्यादि छ, किताब हामी गरि पनि रहेछौँ। तर कहिलेकाहीँ हामी डेभिएट पनि भएको छौँ। तपाईँले भन्नुभएको कुरामा के म स्वीकार्छु भने हामी कहिलेकाहीँ सत्तामा पुग्दा डेभिएट भएको छौँ। ती सबै अनुभव लिएर मैले अघिको कुरा तपाईँलाई भने कि पहिलो पुस्ता बिदा गरौँ भनेर। सम्भव छ? तपाईँ चाहिँ पहिलो पुस्ता कि दोस्रो पुस्ता? म उहाँहरूभन्दा 15 वर्ष कान्छु। ए हुँदैन त, आफ्नो लागि बाटो खोल्नु हो? होइन, म हुन्छु कि हुँदैन त सेकेन्डरी कुरा हेर्नुहोस्। तर मैले यत्रो वर्ष वामपन्थी आन्दोलन यहाँसम्म ल्याएँ होइन। अब यो सफल होस् भन्ने मेरो कामना हुन्छ। तपाईँको कामना मैले मेरो जीविकोपार्जनको लागि कुनै कम्युनिस्ट पार्टीमा लागिरहनुपर्छ भन्दा दुःखै हुन्छ मलाई त। यहाँ लाग्दा त्यसो भन्नुहुन्छ, तपाईँले पैसा माग्नुभयो भन्ने कुरा फेरि आउँछ। त्यो हो, त्यही तपाईँ त्यो नचाहिँदो नक्कलीहरूको त्यो फटाहरूको कुरा सुन्नुभएको छ। तपाईँमाथि त्यो आरोप लाग्छ नि त, कसले लगाएको? तपाईँले स्पष्टीकरण दिन सक्नुहोस् भन्ने हो नि त। बुझेँ, त्यो जो फटा छ, जो चाहिँ भ्रष्ट छ, त्यसले भनेको कुरा हो त्यो। अहिले त भ्रष्ट कसरी चिन्ने भने कसैले यहाँ लेखेर हिँड्दैन म भ्रष्ट हुँ भनेर। तर नेता देखे पछाडि यो चाहिँ भ्रष्ट हो कि भनेर शङ्का गर्नुपर्ने होइन, पदमा पुगेकालाई नपुगेकालाई। तपाईँलाई शुभकामना छ, कम्तीमा पनि जनताको पक्षमा तपाईँहरूको निर्णय बनोस्। मैले सुरुको प्रश्न सोधेको थिएँ नि, दल ठुलो हुँदा के हुन्छ भनेर होइन। दल ठुलो भएर त्यो दलले जनताको पक्षमा काम गर्यो भने ठिकै हुन्छ होइन। आफै सिन्डिकेट बनाएर म मात्रै हसुरौँ होइन, मै खाउँ मै लाउँ भयो भने अर्थ भएन। तपाईँलाई शुभकामना। ल धन्यवाद छ, धन्यवाद छ। हामी चाहिँ कोसिस गर्छौँ तपाईँले सफल होस्। ल धन्यवाद। भीमाचार्य आज 100 प्रश्नको जस्तो प्रश्न त्यस्तै उत्तर दिँदै हुनुहुन्थ्यो। आज नेकपा एमालेका नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सचिवसँग प्रदेश नम्बर 1 को प्रदेश सभामा उहाँ हुनुहुन्छ र अहिले एमाले एकीकरण गर्नका लागि आफ्नो तर्फबाट प्रयत्न गरिरहनु भएको छ। उहाँलाई आरोप पनि छ, उहाँ नाताका हिसाबबाट वरिष्ठ नेता झलनाथ खनालसँग नजिक रहेका नाताले
यति बेला उहाँ केपी ओलीसँग घाँटी जोड्न लाओ भनेर उहाँलाई आरोप पनि लागेको छ। उहाँको जवाफले धेरै कुरालाई प्रतिनिधित्व गर्यो होला। 100 प्रश्न सोध्दै थियौँ। 100 प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। कार्यक्रम आजका लागि सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Rabobank, a reason for your success.